एकदमै कतिखेर ब्याक टु फिल गरेर राम्रो पर्फर्मेन्स गरेर आफ्नो टिमबाट नेसनल टिममा फेरि ब्याक कम ब्याक गरेर नेसनल टिमको जर्सी लगाउने एकदमै ठुलो ठुलो चाहना चाहिँ मेरो मलाई चाहिँ 100% छ म ब्याक टु नर्मल ग्राउन्डमा फर्किन्छु र जुन पहिलेको पर्फर्मेन्स थियो त्योभन्दा पनि अझ राम्रो गर्छु जस्तो लाग्छ मलाई फुटबलमा पनि पहिले रिहाबिलेसन नेसनल टिममा थिएन तर पनि प्लेयरहरू रिहाब गरेर कहाँ गरेर रिहाब गरेर टिममा फर्किन्थे लडेको चोट लागेको 3 weeks पछि अपरेसन गराएको मैले पुलिसमा नर्मली केटाहरूसँग हाम्रो पुलिसमा ट्रेनिङ हुन्छ सो सबैजना ट्रेनिङ नर्मली ट्रेनिङ छ सधैँ सो ट्रेनिङ गराएको थियौँ हामी सबै ट्रेनिङ गर्दा गर्दै सर्टेन घाँसमा परेर मेरो खुट्टा चिप्लियो रनिङ गर्दाखेरि सो अलिकति साउन्ड आयो प्याट्टस क्याट्ट साउन्ड आयो अनि पेन भयो अनि एकछिन समातेर बसेँ त्यसपछि एकछिनपछि त्यो तपाईँलाई पेन पनि थोरै कम भइसक्यो अनि कम भएपछि आइसिङ गरेँ आइसिङ गरेर हिँड्ने मिल्यो अनि त्यसपछि हिँडेँ मजाले रुम गएँ रुममा 2-3 दिन रेस्ट गरेँ अनि रेस्ट गरेपछि तपाईँलाई अब इन्जुरी भएको एक्ज्याक्ट त्यही हो त्यति नै हो तपाईँलाई लडेर त्यो चोट लाग्यो त्यो सानो अलिकति मात्रै स्लाइटली स्लिप मात्रै खुट्टा भयो त्यतिमै यो स्टेट भएको हो त्यसपछि तपाईँलाई अब 2-3 दिनपछि अब एकछिन अब इम्प्याक्ट होला नि त त्यसले गर्दा दुखिरहेछ भनेर होइन अब बलिङ गर्नुपर्छ भनेर गएको थिएन सो त्यसले गर्दा गर्दाखेरि अनि फेरि दुख्यो त्यसपछि मैले शरीर अलिक ठुलै इस्यु जस्तो लाग्यो साथमा एउटा फिजियो छ त्यहाँ गएँ त्यहाँ दाइले देखाउँदाखेरि दाइले ठिक भन्नु तर एमआरआई गराऊ भन्नुभयो अनि एमआरआई गरेर आउँदाखेरि एमआरआई रिपोर्टमा चाहिँ एसिएल कम्प्लिट टियर भनेको थियो एन्ड मिडल मिस्कस पनि अलिकति टियर छ हाफ टियर भन्ने जस्तो रिपोर्टमा थियो देन त्यसपछि चाहिँ मैले अब के गर्ने त त्यसपछि मैले चाहिँ नजिकै अब हस्पिटल यहाँबाट यही हस्पिटल बिएनबी देख्यो देन यहाँबाट आएर सिधै डक्टरसँग भेटेर कुरा गरेँ सो उहाँसँग कुरा गर्दाखेरि अपरेसन गर्नुपर्छ अरू कुनै उपाय छैन भन्नुभयो सो देन त्यसको तपाईँलाई 2 weeks जति मैले प्रिरिहाब गरेँ एकजना हाम्रो अहिले ग्रान्डिङ हुनुहुन्छ उहाँ फिजियो दाइ राजेश दाई हुनुहुन्छ फिजियो उहाँसँग भेट्दाखेरि नर्मली यहाँबाट भेटेपछि मैले 5 दाईसँग कुरा गरेर ग्रान्डिङ गरेको एकचोटि यहाँ राम्रो हुन्छ भनेर सो उहाँनिर त्यहाँनिर जाँदाखेरि कुरा गर्दाखेरि दाई नर्मली केही छैन अपरेसन गर्नुपर्छ अनि राजेश दाईसँग कुरा गरेँ सुरुमा प्रिरिहाब गर प्रिरिहाब गऱ्यो भने तिमीलाई पछि रिकभर हुन सजिलो हुन्छ भनेपछि मैले चाहिँ देन 2 week जति प्रिरिहाब गरेँ त्यसपछि यहाँ होइन म बिएनबीमै अपरेसन गराउँछु भनेर यहाँ आएपछि डक्टरले हुन्छ ठिक छ त्यसको मैले अब एक्ज्याक्ट मैले इन्जुरी भएको 3 हप्तापछि ओटी गराएको अपरेसन गरेँ हजुरलाई अब एक्चुली सुरु गर भन्दाखेरि म तपाईँलाई यहाँ अराउन्ड 2 बजीतिर आउँछु 2 बजी आउँछु देन यहीँ नजिकै बल पार्क नजिकै एउटा भाइ बस्छन् निरज मुखिया भनेर भाइ छ त्यहीँ तिनीहरूको साथीहरूसँग एउटा फ्ल्याटमा बसेर तिनीहरूसँग बस्छु अलि नजिकै सो सुरुमा चाहिँ बाइकमा तिनीहरूसँग आउँथेँ सुरुमा हिँड्न सकिन्थ्यो अहिले चाहिँ हिँड्ने भएको छु मजाले सो अहिले चाहिँ आफै हिँडेरै आउँछु त्यहाँबाट नर्मल्ली देन यहाँबाट आएपछि तपाईँलाई 2 बजेदेखि सुरु गर्छु अराउन्ड साइक्लिङ वार्मअपहरूबाट एन्ड रिहाबहरू गर्दा गर्दा तपाईँलाई अराउन्ड 6-6 बज्छ 6 बजेपछि त्यसपछि फेरि यहाँबाट हिँड्ने मजाले गर्दछु अपरेसन नै गर्नुपर्छ नि त सुरुमा त डर बिकज फर्स्ट टाइम बडीमा कुनै बडीको पार्टमा अपरेसन गरेको थियो सो डर एकदमै लाग्थ्यो देन अब पछि गएर मेरो करियरमा मेरो क्रिकेटिङ करियरमा केही धक्का लाग्छ कि आई मिन केही त्यस्तो केही हुन्छ कि इम्प्याक्ट पर्छ कि जस्तो फिल भएको थियो बट पछि गएर डक्टरसँग कुरा गर्दाखेरि फिजियोसँग कुरा गर्दाखेरि चाहिँ उहाँको कुरा सुनेर मैले चाहिँ अहिले चाहिँ त्यस्तो केही हुन्न जस्तो लागेको छ अलिअलि कति पर्छ ओटीमा कति हुन्छ थाहा थियो आइडिया थिएन सो अलिअलि गाह्रो होला कि भन्ने त थियो तर बट केटाहरूले चाहिँ पुलिस टिमको केटाहरू नेपाली केटाहरूले चाहिँ सबैलाई थाहा थियो सो तिनीहरूले चाहिँ भन्दै थियो कि लाइक टेन्सनहरूले अपरेसन गरेर जति पर्छ हामी गर्छौँ भनेर त्यसले तिनीहरूको कुरा सुनेर पनि हिम्मत आएको थियो पावर आएको थियो अनि गर्नुपर्छ देन पछि क्यानमा सिपान भन्दाखेरि उहाँले हेल्प गर्नुभयो अनि अरू ठाउँमा पनि हेल्प गर्नुभएको थियो सो त्यसले गर्दा केही आई थिङ्क 1-2 weekमै मेरो यो इकोनोमीको कुरा सटल भएको थियो दाईहरूको कुरा सुन्दाखेरि मलाई चाहिँ त्यस्तो फिल हुँदैन कि पछि गएर गाह्रो हुन्छ मलाई किनभने त्यही अनुसारको आफूले मिहिनेत गऱ्यो भने चाहिँ एन्ड डक्टर जस्तै सरले भन्नुहुन्छ फिजियोहरूले दाईहरूले भन्नुहुन्छ जुन कि तिमीहरू 100% डेडिकेट भएर राम्ररी रिहाब गऱ्यो भने पछि गेममा तिमीलाई केही फिल त्यस्तो हुँदैन कि मतलब मेरो खुट्टामा के भएको छ हुँदैन जस्तो लाग्छ सो त्यही सोचेर मैले रिहाब गरिरहेको छु त्यसमै अलिक अहिले
एकदम राम्रो फिल भएछ. अब इम्प्रुभमेन्ट देखेर पनि धेरै राम्रो लागिरहेको छ अहिले. अब टुर्नामेन्टहरू मिस भएछ त्यो त अब अभियसली मनमा धेरै नै ऊ एकदमै नराम्रो भन्दा पनि फिल त भइरहेको छ होइन. तापनि लाइक अब एक्लै बस्दा पनि अब दाइहरूसँग त्यही भएर यहाँ आउँछु दाइहरूसँग रमाइलो गर्छु त्यो सोचेर पनि जुन अहिले जुन इम्पोर्टेन्ट कुरा हो त्यसमा चाहिँ फोकस गरिरहेको छ अहिले. बिकज अब मैले गेमकै बारेमा सोचेर केही हुन किनभने म खेल्नै सक्दिनँ अहिले त्यो टाइम पनि छैन अहिले. सो अहिले मेरो यदि घुँडा इम्पोर्टेन्ट छ म घुँडालाई बढी फोकस गरिरहेको छु. मलाई चाहिँ 100% छ म ब्याक टु नर्मल ग्राउन्डमा फर्किन्छु र जुन पहिलेको पर्फर्मेन्स थियो त्योभन्दा पनि अझ राम्रो गर्छु जस्तो लाग्छ मलाई. जुन आफूमा बिलिभ छ जुन अहिलेको मेहनत र त्यो जुन हुन्छ नि जसरी गरिँदैछ जुन सोचिँदैछ एन्ड अभियसली अब दाइहरूको फिजियोहरूको सपोर्ट छ उहाँहरूको मोटिभेसन उहाँहरूको कुराले एकदम अझै मोटिभेट हुन्छु र अभियसली अब ब्याक टु गेम एकदम राम्रो भएर आउँछ सोचेर मलाई लाग्छ. कि त्यो क्यान त सबैलाई थाहै छ कति दिएछ भनेर. अब अरू पनि अब त्यही भएर क्यान अब क्यानबाट पनि थाहा हेल्प पाएँ मैले लाइक सिपिएनबाट पनि हेल्प पाएँ सर्टेन ठाउँबाट अझ अरू दुईवटा ठाउँ पनि अहिले हेल्प गर्नुभयो होइन. एन्ड मेरो कलिग्सहरू लाइक मेरो टिममेट्सहरू साथीहरू फ्रेन्ड्सहरूले मेरो टिममेट्सहरूले नि अब होइन सुटिङ प्लेयरहरूले पनि सबैले हेल्प गर्यो त्यहाँबाट चाहिँ अलिक धेरै नै हेल्प पाएको छु मैले अहिले. कोरोना म भन्छु एकदम मेन रिजन भनेको कोरोनाबाट हो. कोरोनामा तपाईँले सुरुको एट मन्थ भएको थियो त्यसमा चाहिँ मैले केही गर्न पाएन घरतिर. अब घरतिर गयो भने प्र्याक्टिस गर्नु पनि पाइएन केही फिटनेस गर्नु पनि पाइएन. त्यहाँदेखि चाहिँ यहाँ आएर अब तपाईँलाई अब त्यसरी पर्फर्मेन्स नभएर होला जहाँसम्म मलाई छ आफ्नो पहिले जस्तो पर्फर्मेन्स नभएर होला या केही अरू त इस्यु मैले जहाँसम्म लाग्दैन त्यही कोरोनाको टाइममा चाहिँ मैले राम्ररी प्र्याक्टिस नगर्न पाएर होला त्यस्तो लागेको छ. अहिले चाहिँ माहौल एकदम राम्रो छ पहिले चाहिँ अलिकति नराम्रो थियो. सो त्यो हेरेर पनि हो अनि लाइक अरू पनि पहिले फुटबल प्लेयर त्यहाँ टर्ने थिएँ. सो तिनीहरूले त्यस्तो के राम्रो गरेको थिएन जो देखेर बाबाले चाहिँ मलाई भन्नुहुन्थ्यो खेलेर केही हुन्न खेलपछि पढाइमा राम्रै छ पढेर ध्यान दिए भन्नुहुन्थ्यो. एक्चुली भन्यो भने त म यो इन्जुरी भएको कुरामा घरमा भनेको थिएन बिकज सर्टेन उयोलाई अलिक घरमा पनि मामा बिरामी हुन्थ्यो. सो नराम्रो इम्प्याक्ट पर्छ कि भनेर मैले घरमा भनेको थिएन सर्टेन न्युजहरूले गर्दा थाहा पाउनु भयो. सो अलिकति त सुन्दाखेरि त नराम्रो इम्प्याक्ट परेको थियो लाइक कुराहरू अर्कै टाइपले सुन्नु भएको थियो नि त. सो अहिले चाहिँ म अस्ति कुरा गर्दाखेरि सबै भिडियो अस्ति एकचोटि दुई तिन दिन घर पनि गएको थिएँ. सो सबैले देखाएर सबैले सम्झाएर अहिले चाहिँ त्यस्तो केही नराम्रो छैन. मेरो चाहिँ अब अहिलेको अवस्था भन्ने हो भने हजुरलाई 2 मन्थ पार गरिसकेँ. अहिले तपाईँले स्ट्याबिलिटी पनि राम्रो आएको छ जस्तो मलाई फिल भएको छ. सो सर्टेन अब 1-2 हप्तापछि या 3 महिनापछि कुद्ने मेरो टार्गेट छ. सो मेरो अब दाइहरूले कुरा गर्दा चाहिँ धेरै रस नगर किनभने हामीले ठुलो धेरै खेल्नु छ 1-2 वर्ष खेल्ने त हुँदैन धेरै खेल्नु छ. सो त्यसले गर्दा चाहिँ बिस्तारै मजाले रिह्याब गर्ने दाइहरूको टार्गेट 9 महिना भन्नुभएको छ तर मेरो चाहिँ 9 महिनाको वरिपरि लाइक 8 महिना यदि राम्रो टुर्नामेन्ट छ या इम्पोर्टेन्ट टुर्नामेन्ट छ भने चाहिँ म 8 मन्थ पनि खेल्नलाई रेडी हुने त्यो सोचले गइरहेको छु अहिले. एकदमै कतिखेर ब्याक टु फिल गएर राम्रो पर्फर्मेन्स गरेर आफ्नो टिमबाट नेसनल टिममा फेरि ब्याक कमब्याक गरेर नेसनल टिम जर्सी लगाउने एकदमै ठुलो चाहना छ अहिले मेरो. क्याम्पमा त्यो भन्नु मिल्दैन अब उहाँले के सोच्नु भयो होला क्राइटेरिया होला सोचिराख्नु भयो होला. अभियसली अब केही दिनपछि अब उहाँ क्याम्पमा पनि रिहेबिलिटेसन बढाउनुहुन्छ होला. सो बट जुन टाइममा यो भएको थियो मलाई जुन हाम्रो विक्रम दाइ हुन्छ फिजियो दाइ हुन्छ उहाँले नै धेरै सपोर्ट गर्नु फोनमा नि कुरा गर्नुहुन्थ्यो बेला बेलामा के भएको छ कस्तो भएको छ सबै कुरा गर्नुहुन्थ्यो. अब यहाँको कुरा गर्दाखेरि सानो ठाउँमा भन्दा पनि तपाईँले कसरी एडजस्ट गर्न सक्नुहुन्छ सानो ठाउँलाई कसरी सदुपयोग गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट कुरा हो. कसरी तपाईँ खुट्टा इम्पोर्टेन्ट हुनु त तपाईँ सानो ठाउँ छ म यहाँ गर्दिनँ त्यो चाहिँ भन्नु मिलेन. सो म चाहिँ यहाँ त्यसै म्यानेज गरेर सबै काम गर्छु. त्यही भएर तपाईँलाई कुनै दिन 1 बजे आउँछु 1:30 बजे आउँछु बरु जुन दिन भिड हुन्छ जस्तो लाग्छ त्यो दिन आधीभन्दा पहिले आउँछु त्यसरी म्यानेज गर्छु. सो मलाई त्यो नराम्रो फिल चाहिँ अहिलेसम्म त्यस्तो अहिले हजुरले भने नि सबै फिजियोहरू राम्रो हुनुहुन्छ सबैसँग चाहिँ मजा गरेर रमाइलो गर्ने. सो त्यसले गर्दा चाहिँ नराम्रो फिल हुँदैन. त्यो भएको चाहिँ अलिक सहज हुन्थ्यो धेरै नै सहज हुन्थ्यो. सो आई होप उहाँहरूले नै अब इन्जुरी त हुन्छ नै स्पोर्ट्स भएपछि प्लेयर भएपछि इन्जुरी हुन्छ. सो आई थिङ्क अब भएको भए अहिले छैन अब त त्यो कुरै गर्नु मिलेन. अब सर्टेन टाइमपछि त्यहाँ क्यानमा नि अब रिह्याब सेन्टर भयो भने एकदमै राम्रो हुन्छ. क्यानमा रिह्याब भन्दा पनि लाइक हजुरलाई फुटबलमा पनि पहिले रिहाबिलिटेसन नेसनल टिममा थिएन त
तर पनि प्लेयरहरु रिहाब गरेर कहाँ गरेर रिहाब गरेर टिममा फर्किन्थे सो आफूमा कति डेडिकेसन छ आफूले कसरी मलाई कमब्याक गर्नु छ कि छैन मलाई खेल्नु छैन त्यो इम्पोर्टेन्ट कुरा जस्तो मलाई लाग्छ लाइक मलाई के गर्नु छ हुन त अभियसली सबैको मन हुन्छ कि म कमब्याक गर्छु तर तपाईँ रिहाब कसरी गर्दै हुन्छ डक्टरले भनेको उमा वेमा गर्नु भएको छैन तपाईँको बडीले कसरी हेल्प गर्दैछ तपाईँले 100% गर्नुहुन्छ नि मलाई जहाँसम्म छ अभियसली किनभने मैले यहाँ धेरै नै एसिएलका पेसेन्टहरू फुटबलका आएँ र मैले कुरा गर्दाखेरि डक्टरसँग साहबसँग कुरा गर्दा पनि केही हुँदैन न राम्ररी रिहाब गऱ्यो भने मजाले तिमी 100% गेम ग्राउन्ड बडीले सक्छौ खेल्न सक्छौ भन्नुहुन्छ सो त्यसले गर्दा म मोटिभेट पनि हुन्छु र त्यही अनुसारको रिहाब पनि गर्छु र मलाई चाहिँ 100% लाग्छ म ग्राउन्डमा 100% ओल्डली ब्याक कमब्याक गर्छु अब अरूको इस्युमा चाहिँ म चाहिँ एक्ज्याक्टली के कुरा हो अब गर्नुपर्ने तर अब किन गर्नु सक्नु भएन त्यो चाहिँ म एक्ज्याक्टली मलाई आइडिया भएन तपाईँले म्याक कतिजना आधी घन्टा जान्छ फर्केर बिकज यहाँ मेन गर्ने दाईहरूले फिजियोले गर्ने भनेको रिलिज गरिदिनुहुन्छ मसल्स रिलिज गरिदिनुहुन्छ एन्ड रेन्ज ल्याउन जुन अघि दाईले भन्नुभयो यहाँ मोड्ने त्यो गर त्यो कति चाँडो आओस् आउँछ र कसरी आउँछ त्योमा बढी फोकस गर्नुहुन्छ त्यो आएपछि तपाईँले मसल्सहरू रिलिज गरिदिनु मात्रै गर्नुहुन्छ त्यसपछि तपाईँको दाईले आइडिया दिनुहुन्छ एक्सर्साइज गर्ने र त्यो एक्सर्साइज तपाईँ कति गर्नुहुन्छ कतिको सक्नुहुन्छ त्यो हेरेर तपाईँलाई टाइम लाग्छ सो कतिजना आधी घन्टा जान्छ म चाहिँ एक्सर्साइज गर्छु सबै गर्छु अलिक हुन्छ भने बरु रमाइलो गर्दै बडी पनि गर्छु त्यसले गर्दा मलाई बडी टाइम लाग्छ बिहान बिहान पनि ब्रेकफास्ट मिल हो मेन मिल कसरी खानेकुराहरू तपाईँ युज गर्नुहुन्छ खानुहुन्छ त्यसले गर्दा तपाईँको इन्स्टेन्टमा धेरै फरक पर्छ सो अनि त्यो पनि हो मि खानेकुरा पनि हो लाइक देन जुन पहिलेको जुन स्ट्रेन्थहरू त्यसले गर्दा मैले चाहिँ हेल्प गरेको जस्तो लाग्छ नर्मली डायट खान्छु तपाईँले मासु अन्डा एग्सहरू एन्ड फ्रुट्सहरू नर्मली त्यही हो अरू त्यस्तो प्रोटिनहरू युज गर्छु दाईलाई सोधेको थिएँ फिजियोहरूलाई लाइक दाईहरूलाई सोद्धाखेरि अहिले चाहिँ बेला भएको छैन अब तिमी जिम गएपछि या स्ट्रेन्थिङ ऊ गर्न थालेपछि बल्ल तिमी प्रोटिन युज गरेको हुन्छ सो अहिले चाहिँ नर्मल्ली मेरो मिल त्यही हो फ्रुट्सहरू एन्ड फुडहरू नर्मल फुडहरू अहिले त्यस्तो त केही छैन त्यस्तो केही छैन अब अनि पनि फ्रेन्डहरू साथीहरूले भनेको छ त्यस्तो केही गाह्रो पर्ने भन हुन्छ भनेको छ सो त्यसलाई पनि थ्याङ्क यू भन्न चाहन्छु फेरि पनि एन्ड अलिक त्यस्तो चाहिँ गाह्रो परेको छैन अहिले अब ललितको रिहाब भनेको सुरुको फेजको रिहाबिलिटेसन भनेको चाहिँ उसको प्रोटेक्सन फेज भनिन्छ कुनै पनि नयाँ लिगामेन्ट बनाइसकेपछि त्यसलाई भनेको बचाउनु पऱ्यो साथसाथै उसको जुन जोर्नीको अवस्था छ त्यसलाई राम्रो गर्दै लानु पऱ्यो अब फर्स्टमा भनेको हामीले हेर्ने भनेको कुनै पनि घुँडाको लिगामेन्टको अपरेसन भइसकेपछि हेर्ने भनेको घुँडाको मासुको कन्ट्रोल राम्रो हुनु पऱ्यो अनि घुँडा भनेको सिधा उसले उठाउन सक्नु पऱ्यो सिधा कन्ट्रोल गरेर उठाउन सक्नु पऱ्यो अनि त्यसपछि सेकेन्ड प्रायोरिटी भनेको उसको घुँडा खुम्चिने त्यो खुम्चिने र सिधा हुने राम्रो भइसकेपछि हामीले अर्को फेजमा जाने भनेको उसको घुँडाको स्ट्रेन्थनिङ भन्छ बलियो कसरी पार्ने मासुहरू भनेको कुनै पनि मासुहरूलाई अपरेसन गर्ने बित्तिकै मासुहरू स्वाट कमजोर हुन्छ फेरि मासुहरूलाई पहिलाको जस्तै उसको आफ्नो क्षमता के छ सिकाउनु पर्ने हुन्छ त्यो सिकाउनलाई भनेको हामीले स्टेप बाई स्टेप जानुपर्ने हुन्छ एकैचोटि हामीले हाम फाल्नु खोज्यो भने फेरि पनि प्लेयरको लागि के हुन्छ त्यो घाटा हुन्छ किनभने इन्जुर भयो दुखाइ भयो भने जति मेरो क्षमता आज छ भोलि त्यो क्षमता घट्ने हुन्छ सो स्टेप बाई स्टेप जाने भएको भएर अहिलेको उसको फेज भनेको उसको स्ट्रेन्थनिङ र न्युरोमस्कुलर कन्ट्रोल भन्छ त्यो न्युरोमस्कुलर कन्ट्रोल भनेको आफूले चाहेको ठाउँमा आफूले खुट्टालाई सही तरिकाले राख्नु पऱ्यो अब जस्तै मलाई किक गर्नु छ फुटबललाई भनेपछि मैले खुट्टा त चाल्नु पऱ्यो यदि मेरो क्षमता राम्रो छैन भने मैले हान्ने डिरेक्सन के हुन्छ सही तरिकाले जान्छ कि किनभने माइन्डले पनि कन्ट्रोल गर्नु थियो नर्भले पनि कन्ट्रोल गर्नु त्यो अनुसार स्ट्रेन्थ पनि चाहियो त्यो अनुसार आफ्नो रिफ्लेक्स पनि त्यही सबैमा चाहियो सो सबै चाहिँ सँगै भयो भने मात्रै हामीले कुनै पनि एउटा टास्कलाई पुरा गर्न सक्छौँ सो अहिलेको उसको फेज भनेको चाहिँ स्ट्रेन्थनिङ फेजमा हुनुहुन्छ उहाँ सो अहिले उहाँले त्यो अनुसार ट्रेन गर्दैछौँ अनि न्युरोमस्कुलर प्लस स्ट्रेन्थनिङ दुइटै कम्बाइन्डले चाहिँ हामीले अहिले दगिरहेछौँ अनि यसपछिको फेज भनेको चाहिँ उसको एक्टिभिटी फेज हुन्छ जुन हाई एडभान्स फेज जुन चाहिँ हामीले 3 महिनादेखि छ महिनाभित्र सुरु गर्छौँ त्यो चाहिँ अब अहिले बेला भएको छैन सो केही हप्ता या केही महिनापछि चाहिँ उहाँको त्यो फेज पनि सुरु हुन्छ अब मेन मुख्य उद्देश्य भनेको यो उपचारको अपरेसनको उद्देश्य भनेको पहिला ललित जुन स्ट्रेन्थमा खेल्नुहुन्थ्यो त्यही स्ट्रेन्थमै फर्काउनुको लागि यो उपचार गरिएको हो उहाँले म स्पोर्ट्स क्विट गर्छु म अलिकति एकदम सेडेन्टरी घरमा बसेर लाइफस्टाइल बिताउँछु भन्नुभएको सर्जरी नचाहिनु पनि सक्थ्यो होला
उद्देश्य चाहिँ त्यही हो. अब तर अनफर्चुनेटली यो के छ भने खेलाडीहरूलाई भनौँ अथवा हामी अपरेसन गर्ने अथवा उपचार गर्ने डक्टरलाई एउटा दुर्भाग्य के छ भने यसको रिकभरी पिरियड चाहिँ एकदम लामो हुन्छ. होइन प्रायःजसो खेलमा फर्किन 9 महिनादेखि 1 वर्षको समय लाग्छ. अनि खेलाडीहरू चाहिँ जो चाहिँ एकदम एक्टिभली पार्टिसिपेट भइरहेछन् एक्टिभली खेल खेलिरहेछन् हिँडिरहेछन् दौडिरहेछन् लडिरहेछन् त्यस्तो मान्छेलाई चाहिँ 9 देखि 12 महिनासम्म खेलबाट बाहिर राखेर तपाईँको रिह्याबको प्रोसेसमा जाँदाखेरि यो खेलाडीहरूलाई चाहिँ एकदम पीडा हुन्छ. त्यसैले जो खेलाडीहरू खेलमा फर्किन्छन् तिनीहरूको विल पावर चाहिँ एकदम ठुलो हुनुपर्छ. यो खेलाडी खेलमा फर्किने भनेको डक्टरले अपरेसन राम्रो गरिदिएर र नराम्रो गरिदिएर भन्दा पनि यो अपरेसन साधारण हो त्यस्तो ठुलो होइन तर खेलाडीहरूको विल पावर चाहिँ एकदम ठुलो चाहिन्छ. मैले विगतका केही महिनामा ललितजीलाई यसो मोनिटर गरिरहेको छु. उहाँको विल पावर चाहिँ अमेजिङ छ. हामी एकदम आशावादी छौँ उहाँ राम्ररी पहिलाको जस्तै ललित भएर आउनुहुन्छ भन्ने. भित्रैबाट सबैलाई थ्याङ्क्यु भन्न चाहन्छु. लाइक अब यहाँ डक्टर अमित जोशी सरलाई लाइक फिजियो हाम्रो हुनुहुन्छ तिनजना हुन्छ तिनजना एकदम राम्रो हुन्छ एकदमै हार्डवर्क हुन्छ तिनजना पनि निदान बज्जाचार्यलाई लाइक ओमी सर ओमी दाई एकजना म्याडम हुनुहुन्छ उहाँ लाइक देवीका नाम उहाँको उहाँ एकदमै तिनजना हार्डवर्क हुनुहुन्छ सबलाई एकदमै एक समान तरिकाले सबलाई रिह्याब गर्नुहुन्छ र सबलाई एकदमै मोटिभेट गर्नुहुन्छ. सो उहाँलाई सबैलाई थ्याङ्क यू भन्न चाहन्छु. लाइक देन जो जसले मलाई यो पिरियडमा यस्तो टाइममा सब जो जसले हेल्प गर्नुभएको थियो लाइक क्यान भयो क्यानबाट हेल्प आयो त्यसको लागि थ्याङ्क यू. लाइक देन सिप्यानबाट हेल्प गर्नु उसको लागि झन् थ्याङ्क यू भन्न चाहन्छु. लाइक अरू पनि मेरो जुन अरू जुन संस्थाबाट या कहाँबाट हेल्प गर्नुभएको थियो उहाँहरूलाई पनि थ्याङ्क यू. लाइक देन मेरो टिममेट्स जो मेरो टिममेट्स थिए साथीहरू नेसनल टिममा खेलाडीहरू उहाँहरूले जस जसले मलाई हेल्प गर्नुभयो जुन तरिकाले हेल्प गर्नुभयो भए पनि सबलाई थ्याङ्क यू. जति पनि मेरो फ्यानहरू नेपाल क्रिकेटलाई माया गरिदिने फ्यानहरू हुनुहुन्छ सबले यसरी नै नेपाल क्रिकेटलाई माया गरिदिनु होला सपोर्ट गरिदिनु होला. एन्ड मलाई पनि धेरै नै राम्रो विशेष गर्नुभयो. सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद.